सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। साथीहरु, यदि तपाईहरुले पनि आफ्नो फोटोको फेस राखेर यस्तै प्रकारको कार्टुन भिडियोहरु बनाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। अब यो गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि सर्च बक्समा तपाईले चाहिँ यहाँ फेसफनी टाइप गर्नुहोला र सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारको एपहरु देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले एड फेस टु भिडियो भनेर एउटा एप रहेको छ, कम्पनी रहेको छ क्रिएटिभ स्टुडियो एप्स भनेर। यसमा चाहिँ तपाईले टच गर्नुहोला र टच गरिसकेपछि यो एपको तपाईले यहाँ फुल नेम देख्न सक्नुहुन्छ, एड फेस टु भिडियो भिडियो स्ट्याटस भनेर। त्यसपछि तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। अब तपाईले ओपन गर्नुहोला, ओपनमा टच गर्नुहोला र त्यसपछि तपाईले यो एपको इन्टरफेस तपाईले यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेस फनी भनेर दुईटा क्यारेक्टर भएको भिडियोमा पनि तपाईले दुईटा फेस सेट गर्न सक्नुहुन्छ। अब यहाँ दुईटा सर्कल देख्न सक्नुहुन्छ। पहिलो सर्कल रहेको छ मेक फेस, हामीले फेस बनाउनु पर्ने हुन्छ, र दोस्रो रहेको छ ग्यालेरी। अब तपाईले ग्यालेरी भित्र जानुहुन्छ भने जति पनि भिडियो तपाईले बनाउनुहुन्छ र सेभ गर्नुहुन्छ त्यो माई भिडियो भित्र तपाईले पाउन सक्नुहुन्छ। ब्याक गरौँ। अब तपाईले यहाँ चाहिँ फेस बनाउनु होला, मेक फेसमा टच गर्नु होला। सबभन्दा पहिले हामीले फेस बनाउनु पर्ने हुन्छ। सिलेक्ट फोटो फ्रम, तपाईले फोटो चुज गर्न सक्नुहुन्छ। तपाईले क्यामेराबाट फोटो सुट गर्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ, अथवा तपाईले डाइरेक्ट फोटो यहाँ चुज गर्न सक्नुहुन्छ। म फोटो चुज गर्छु, यहाँ फोटोमा टच गर्छु र तपाईले यहाँबाट अब फोटो चाहिँ तपाईले सिलेक्ट गर्नु होला आफ्नो मोबाइलबाट। जस्तै यो फोटो रहेको छ मेरो फोटो, म यसमा टच गर्छु। अब टच गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई क्रोप गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यसलाई चाहिँ यहाँ म यसलाई मिलाउँछु, देख्न सक्नुहुन्छ। यसरी गरेर यहाँ चाहिँ यति राख्छु म चाहिँ, र यति मिलाइसकेपछि अब तपाईले माथितिर राइट साइडमा क्रोप भन्ने देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा चाहिँ तपाईले टच गर्नु होला। टच गरिसकेपछि अब तपाईले यस्तो प्रकारको यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले मिलाउनु पर्ने हुन्छ। आई देख्न सक्नुहुन्छ, यहाँ लिप देख्न सक्नुहुन्छ, यो रेन्जमा मिलाउनु पर्ने हुन्छ। अब तपाईले दुईटा औलाले तपाईले यहाँ जुम पनि गर्न सक्नुहुन्छ, जुम इन जुम आउट गर्न सक्नुहुन्छ, तपाईले रोटेट गर्न सक्नुहुन्छ। मिलाउनु होला आफ्नो साइज अनुसारले तपाईले यसलाई फेसलाई मिलाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म यो फेसलाई यसरी मिलाउँछु, देख्न सक्नुहुन्छ। यसरी म मिलाउँछु। यहाँ चाहिँ एकदमै एक्ज्याक्ट मिलाइसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तलतिर यहाँ रहेको छ, देख्न सक्नुहुन्छ यो टिकको साइन देख्न सक्नुहुन्छ सर्कलभित्र। यसमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि तपाईले यहाँ फेस आइसकेको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ फेस फनी भित्र विभिन्न प्रकारको भिडियो देख्न सक्नुहुन्छ। होममा हामी छौँ अहिले, पपुलर देख्न सक्नुहुन्छ, यहाँ ओल्डेस्ट देख्न सक्नुहुन्छ, विभिन्न प्रकारको भिडियोहरू रहेको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ कुनै भिडियो सेलेक्ट गर्नु होला। जस्तै यो भिडियो म सेलेक्ट गर्न गइरहेको छु। फेस त यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ। अब यो फेसलाई यो भिडियोमा जोड्नको लागि यो भिडियोको टाउकोमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ टच गर्नु होला, टाउकोमा यसरी टच गर्नु होला। टच गर्ने बित्तिकै यहाँ तपाईले कट गर्नुभएको फेस चाहिँ यो भिडियोमा आइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईले मिलाउन सक्नुहुन्छ ब्राइटनेस र यहाँ सेटिङ गर्न सक्नुहुन्छ। जुन कुरा मिलेको छैन तपाईको बडीसँग र फेसको कलर चाहिँ मिलेको छैन भने तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ। यी सम्पूर्ण कुरा मिलाइसकेपछि तपाईले राइट साइड र माथितिर टिक देख्न सक्नुहुन्छ। ओके को लागि यो टिकमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ तपाईले केही क्षण वेट गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यहाँ भिडियो रेडी भइरहेको छ, हामीले वेट गर्नुपर्ने हुन्छ केही क्षण चाहिँ। र साथीहरु, यो भिडियोको साथसाथमा म्युजिक पनि प्ले भएको देख्न सक्नुहुन्छ, तर म म्युजिक चाहिँ म्युट गर्न गइरहेको छु। तपाईले म्युजिक साथ चाहिँ सुन्नु होला। देख्न साथीहरु, यहाँ भिडियो प्ले भइरहेको छ विथ म्युजिक, तर म्युजिकलाई मैले म्युट गरेको छु यहाँ चाहिँ। अब तपाईले यो भिडियो प्ले भइरहेको भिडियोलाई सेभ गर्नको लागि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लेफ्ट साइडमा यहाँ सेभ रहेको छ। यो सेभ बटनमा तपाईले टच गर्नु होला। टच गरिसकेपछि माथितिर दुईटा अप्सन देख्न सक्नुहुन्छ, जिआइएफ र भिडियो। तपाईले भिडियो यहाँ सेभ गर्न सक्नुहुन्छ। भिडियोमा टच गरेर तपाईले जिआइएफ फर्मेटमा चाहियो जिआइएफमा टच गर्नु होला। म भिडियोमा यहाँ टच गर्न गइरहेको छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियो सेभ भनेर, र यस्तो प्रकारको शेयर गर्नुस् भनेर तपाईले यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यसलाई शेयर पनि गर्न सक्नुहुन्छ, अथवा म ब्याक गर्छु। यहाँ मोर बटन रहेको छ, देख्न सक्नुहुन्छ। यसलाई मोर बटनमा टच गर्नु होला र यसरी पनि तपाईले शेयर गर्न सक्नुहुन्छ विभिन्न सोशल मिडियाहरुमा। जस्तै म इमोमा शेयर गर्न गइरहेको छु, इमोमा टच गर्छु र त्यस्तै गरिकन यहाँ चाहिँ विभिन्न प्रकारको कन्ट्याक्ट देख्न सक्नुहुन्छ। इमो भित्रको तपाईको इमो भित्रको यहाँ एडिना बेटु रहेको छ, म एडिना बेटुलाई सेन्ड गर्न गइरहेको छु यहाँ चाहिँ। र टिक लगाइसकेपछि सेलेक्ट गरिसकेपछि माथितिर राइट साइडमा माथितिर सेन्ड बटन देख्न सक्नुहुन्छ।
सक्नुहुन्छ सेन्ड बटनमा चाहिँ यहाँ टच गर्नुहोला। टच गरिसकेपछि यो भिडियो चाहिँ सेयर भइसकेको छ इमोमा, तपाईँले देख्न सक्नुहुन्छ। अरू पनि सोशल मिडियाहरूमा तपाईँले सेयर गर्न सक्नुहुन्छ हैन। जस्तै कि म भाइबरमा पनि सेयर गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ भाइबरमा पनि म यहाँ सेयर गर्न सक्छु हैन। तपाईँले देख्न सक्नुहुन्छ भाइबरमा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। एडिना बेटु नै रहेको छ, एडिना बेटुलाई म सेयर गर्न गइरहेको छु। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो आइसकेको छ। यहाँबाट तपाईँले अब यहाँ चाहिँ सेन्ड गर्न सक्नुहुन्छ यहाँबाट, र सेन्ड भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भाइबरमा सेन्ड भइरहेको छ र साथीहरू यहाँ भाइबरमा सेन्ड भइसकेको तपाईँले देख्न सक्नुहुन्छ। म ब्याक गर्छु, यहाँबाट फेरि पनि ब्याक गर्छु फेरि पनि, र त्यसपछि तपाईँले फेरि ब्याक गर्नुहोला। जस्तै ग्यालेरीमा टच गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा भिडियो यहाँ सेभ भइसकेको छ। यसलाई प्ले पनि गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मैले साउन्डलाई म्युट गरिदिएको छु साथीहरू। ब्याक गरौँ र त्यस्तै नै यहाँ तपाईँले मेक फेसमा फेरि टच गर्नुहोला र एउटा फेस तपाईँले यहाँ बनाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यदि यो फेसलाई तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने लङ प्रेस गर्नुहोला यसमा। त्यसपछि तपाईँले यहाँ म्यासेज पाउन सक्नुहुन्छ डिलिट दिस फेस भनेर, नो अर यस। यस डिलिट गर्नुहुन्छ भने यस गर्नुहोला, होइन भने तपाईँले नो गर्नुहोला। म नो गर्छु हैन। त्यसपछि तपाईँले अर्को फेस पनि एड गर्न सक्नुहुन्छ। जस्तै एड फेसमा टच गर्नुहोला र फोटोमा टच गर्नुहोला र फेरि पनि तपाईँले यहाँबाट पिक्चर छान्नुहोला। र त्यस्तै नै म यहाँ आवर फोटोज टच गर्छु, छान्छु र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको फोटो रहेको छ। तपाईँले एउटा छान्नुहोला। जस्तै यो म छान्न गइरहेको छु, देख्न सक्नुहुन्छ। यसलाई मिलाउनु होला, यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै मिलाइसकेपछि तपाईँले माथि क्रोप गर्न सक्नुहुन्छ। क्रोप गरिसकेपछि अब यहाँ पनि तपाईँले मिलाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। जुम इन जुम आउट गर्न सक्नुहुन्छ, फेसलाई रोटेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मिलाउनु होला आफ्नो, यहाँ चाहिँ तपाईँले कसरी मिल्छ त्यो अनुसारले फेसलाई ठ्याक्कै मिलाउनु होला। यति मिलाइसकेपछि अब तपाईँले यहाँ चाहिँ तलतिर ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँले यहाँ फेस आइसकेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो फेसलाई तपाईँले यहाँ चाहिँ भिडियोमा सेट गर्न सक्नुहुन्छ। जस्तै मानौँ न यहाँ रहेको छ हैन, यो भिडियोमा म मिलाउन गइरहेको छु। यहाँ फेसमा भिडियोको फेसमा टच गर्नुहोला र यो फेस यहाँ आइसकेको देख्न सक्नुहुन्छ। यहाँ अझ पनि तपाईँले बडी अनुसारले तपाईँले फेसको ब्राइटनेस यहाँ घटाउन बढाउन सक्नुहुन्छ। यहाँ तपाईँले मिलाउन सक्नुहुन्छ। जस्तै फेस अलि डार्क रहेको छ, हो फेसलाई अलिकति ब्राइट गर्नको लागि तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ र त्यसपछि एप्लाई गर्नुहोला। र यसरी तपाईँले चाहिँ एप्लाई गरिसकेपछि यहाँ चाहिँ माथितिर अब देख्न सक्नुहुन्छ बडीको र फेसको कलर चाहिँ ब्राइटनेस सेम भएको छ। यहाँ माथि टिकमा टच गर्नुहोला र त्यसपछि यो भिडियो चाहिँ तपाईँले यहाँ रेडी भइरहेको देख्न सक्नुहुन्छ। केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। एड्स आएको छ, यसलाई क्लोज गर्नु होला र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियो रेडी भइसकेको छ, प्ले पनि भइसकेको छ। अब तपाईँले यो भिडियोलाई यहाँबाट सेभ पनि गर्न सक्नुहुन्छ। जस्तै सेभमा टच गर्नु होला र यहाँ भिडियोमा टच गर्नु होला सेभ गर्नको लागि। यहाँ सेभ भइसकेको देख्न सक्नुहुन्छ र यहाँ तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। जस्तै यो इमोमा फेरि म सेयर गर्न चाहन्छु, यहाँ चाहिँ इमोमा म सेयर गरिदिन्छु, सेलेक्ट गरेर यहाँ सेन्ड गरिदिन्छु है। र देख्न सक्नुहुन्छ इमोमा यहाँ सेयर भइसकेको छ। अरू पनि सोशल मिडियाहरूमा तपाईँले सेयर गर्न सक्नुहुन्छ यो भिडियोलाई चाहिँ। अब यहाँ ब्याक आउनु होला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेक फेसमा टच गर्नु होला र दुईटा फेस यहाँ देख्न सक्नुहुन्छ साथीहरू हैन। यहाँ दुईटा फेस आइसकेको छ। जति पनि फेस तपाईँले एड गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। अब ग्यालेरीमा जानु होला। ग्यालेरीमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईटा भिडियो यहाँ सेभ भइसकेको छ ग्यालेरीमा चाहिँ। यहाँबाट तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ भिडियोहरूलाई। अब साथीहरू यदि तपाईँले एउटै भिडियोमा दुईटा फेस युज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले यस्तो तरिकाले जान सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँ मेक फेसमा जानु होला। यहाँ चाहिँ मेक फेसमा गइसकेपछि तपाईँले कुन फेस चुज गर्न चाहनुहुन्छ त्यो फेसलाई तपाईँले चुज गर्नु होला। जस्तै यसलाई म टच गर्छु यहाँ चाहिँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ यो मेरो फेस। र यहाँ भिडियो छान्नु होला। जस्तै दुईटा यहाँ चाहिँ क्यारेक्टर भएको म भिडियो छान्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब तपाईँले यो फेसलाई यो भिडियोमा एड गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ यो भिडियोमा जुन यो मेल रहेको छ, मेल फेसलाई मेल यहाँ तपाईँले क्यारेक्टरमा टच गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ फेस 1 र फेस 2 देख्न सक्नुहुन्छ। फेस 1 मा चाहिँ मेल सेट भइसकेको छ र फेस 2 मा तपाईँले यहाँ चाहिँ फिमेल सेट गर्नुपर्ने हुन्छ। फेस 2 मा यहाँ टच गर्नु होला तपाईँले र टच गरिसकेपछि फेरि तपाईँले फिमेल फेसमा यहाँ टच गर्नु होला र यहाँ सेट भइसकेको देख्न सक्नुहुन्छ। अब यहाँ नेक्स्ट बटनमा टच गर्नु होला। यहाँ चाहिँ ब्याक गरिदिनु होला। एड्स आएको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिडियो यहाँ प्ले भइरहेको छ
कम्प्लिट भएर अब तपाईले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। भिडियोमा साउन्ड मैले म्युट गरिदिएको छु साथीहरु, तपाईले यो भिडियोलाई विथ साउन्ड सुन्न सक्नुहुन्छ। ओके, यो भिडियोलाई सेभ गर्नको लागि यहाँ तलतिर सेभ बटन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र यहाँ तपाईले भिडियोमा टच गर्नुहोला अथवा तपाईले जेफ फाइल पनि बनाउन सक्नुहुन्छ, GIF फाइल। ओके, भिडियोमा म टच गर्छु र यहाँ भिडियो कम्प्लिट भइसकेको छ, सेभ भइसकेको छ। यहाँ शेयर पनि गर्न सक्नुहुन्छ, तपाईले भाइबरमा, मेसेन्जरमा, फेसबुकमा जहाँ पनि तपाईले सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ। म चाहिँ फेरि इमोमा यहाँ शेयर गर्दिन्छु, तपाईले देख्न सक्नुहुन्छ। एरिना बेटुलाई म सेन्ड गर्दिन्छु, यहाँ चाहिँ सेन्ड बटनमा टच गर्छु, सेन्ड भइसकेको छ। अब म यहाँ ब्याक गर्छु। हस् साथीहरु, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ भिडियोमा लेख्नु होला, त्यसैगरी सोशल मिडियाहरुमा पक्कै पनि शेयर गरिदिनु होला। अन्तमा जान्छ साथीहरु, तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनु होला र बेल बटनमा टच गर्नु होला नयाँ नयाँ भिडियोहरुको अपडेट प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।